नमस्कार, स्टक आइडियाज युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। आजको बसाइमा हामीले वारेन बफेटका शेयर मार्केट सम्बन्धी महत्त्वपूर्ण विचारहरू राख्नेछौँ। यो भिडियो शिक्षा दिने उद्देश्यले बनाएको सामग्री हो। यो भिडियोको आधारमा मात्र लगानी नगर्नुहोला। शेयर बजार आफैमा जोखिमको क्षेत्र हो। लगानी गर्नुअघि आफ्नो अध्ययन र जोखिम वहन गर्ने क्षमताका आधारमा मात्र लगानी गर्नुहोला। आजको जानकारीतर्फ लाग्नु अगाडि यहाँलाई विशेष अनुरोध कि हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनुहोला। यसका लागि युट्युबमा गएर @7stock idea हानेर सर्च गर्नुभयो भने यो आइकन भएको हाम्रो भिडियो खुल्छ र तपाईले यसमा सब्स्क्राइब गरी नजिकैको बेल आइकन दबाई अलमा क्लिक गर्नुभयो भने हामीले भिडियो राख्न साथ तपाईलाई नोटिफिकेसन प्राप्त हुन्छ। अब लागौं आजको जानकारीतर्फ। को हुन् त वारेन बफेट? मैले यसमा वारेन बफेटको जीवनी बताउन गइरहेको छैन। मैले उनको सामान्य व्यवसायसँग जोडेर उनको परिचय मात्र दिन खोजेँ। वारेन बफेट एक लगानीकर्ता अर्थात् इन्भेस्टर हुन्। उनी विश्वका धनी व्यक्तिको सूचीमा टप 10 भित्र पर्दछन्। उनको आम्दानीको मुख्य स्रोत शेयर बजार नै हो। केही हजार डलरबाट लगानी सुरु गरेका उनी आज विश्वका सबैभन्दा धनी व्यक्तिहरूमध्ये एक हुन्। उनको भनाइ नम्बर 1, शेयर मार्केट इज अ डिभाइस फर ट्रान्सफरिङ मनी फ्रम इम्प्यासेन्ट टु प्यासेन्स। शेयर बजार अधैर्यबाट धैर्य व्यक्तिमा सम्पत्ति हस्तान्तरण गर्ने यन्त्र हो। अर्थात् यदि तपाईँ धैर्यवान हुनुहुन्छ भने तपाईँ कमाउनुहुन्छ, यदि तपाईँमा धैर्यता छैन भने तपाईँले गुमाउनुहुन्छ। यसलाई यसरी पनि बुझौँ, शेयर मार्केटमा हामी धैर्य बन्न सक्नुपर्छ, सिक्नुपर्छ। भनाइ 2, बी फियरफुल व्हेन अदर्स आर ग्रिडी एन्ड ग्रिडी व्हेन अदर्स आर फियरफुल। जब अरू लोभी बन्छन् तपाईँ डराउनुहोस्, जब अरू डराउन थाल्छन् तपाईँ लोभी बन्नुहोस्। अब मानिसहरू अथवा अरूहरू कति बेला लोभी बन्छन् त? जब शेयर बजार बढ्दै एउटा उचाइमा पुग्छ, अरूहरू लोभी बन्छन् र किन्न थाल्छन्, त्यति बेला तपाईँ बेचेर निस्कनुहोस्। जब बजार घटेर एकदमै तल्लो बिन्दुमा आउँछ, अरू डराउन थाल्छन्, त्यति बेला तपाईँ किन्नुहोस् र लामो समय होल्ड गरेर बस्नुहोस्। निश्चित रूपमा तपाईँले कमाउनुहुन्छ। भनाइ 3, रुल नम्बर 1 इज नेभर लुज मनी, रुल नम्बर 2 इज नेभर फर्गेट रुल नम्बर 1। पहिलो नियम यो छ कि कहिल्यै पैसा नगुमाउनुहोस्। दोस्रो नियम यो छ कि पहिलो नियम कहिल्यै नबिर्सनुहोस्। अर्थात् शेयर बजारमा लागिसकेपछि घाटा नखानुहोस्। घाटा कसरी नखाने त? अगाडि भनेका दुईटा हाम्रा जुन नियमहरू थिए तिनलाई पालना गर्नु पर्यो पहिलो कुरा। अर्को कुरा, घाटामा शेयर बेच्नु भएन। त्यसको लागि हामीले उचित समयमा शेयर किन्न पर्यो। सही समयमा शेयर किन्ने र लामो समय होल्ड गरेर बस्ने, घाटामा शेयर नबेच्ने। भनाइ 4, इट्स फार बेटर टु बाई अ वन्डरफुल कम्पनी एट अ फेयर प्राइस देन अ फेयर कम्पनी एट अ वन्डरफुल प्राइस। भनाइ 5, रिस्क कम्स फ्रम नट नोइङ वाट यु आर डुइङ। जोखिम त्यति बेला हुन्छ जति बेला आफूले के गर्दैछु भन्ने थाहा हुँदैन। अर्थात् जोखिम त्यति बेला हुन्छ जति बेला हामीले के किन्दैछौँ भन्ने थाहा हुँदैन। कस्तो कम्पनी किन्दैछौँ, कुन कम्पनी किन्दैछौँ, त्यो कम्पनीले के काम गर्छ, त्यसको बिजनेस कस्तो छ, केही थाहा नभइकन जब हामी शेयर किन्छौँ त्यति बेला घाटा हुने सम्भावना बढी हुन्छ। भनाइ 6, नेभर इन्भेस्ट इन अ बिजनेस यु क्यानट अन्डरस्ट्यान्ड। आफूले नबुझेको व्यवसायमा लगानी नगर्नुहोस् भन्छ। अर्थात् हामीले जान्दै नजानेको व्यवसायमा लगानी गर्नु भएन एउटा कुरा। अर्को कुरा, हामीले कम्पनीको बारेमा केही पनि जान्दैनौँ भने त्यस्तो कम्पनीमा पनि लगानी गर्नु भएन। भनाइ 7, जुन काम तिमीलाई मनपर्छ त्यसलाई सोख बनाऊ, जुन काम दुनियाँलाई मनपर्छ त्यसलाई व्यवसाय बनाऊ। यसलाई त शेयर मार्केटभन्दा बाहिर पनि राखेर हेर्न सकिन्छ। यो समग्र जिन्दगीमा आर्थिक र व्यक्तिगत प्रगति गर्नसँग सम्बन्धित छ। आफ्नो वैयक्तिक प्रोग्रेसको लागि हामीलाई जुन सोख छ हैन, जेमा हामी रमाउन सक्छौँ त्यो काम गर्ने, र कमाउनको लागि त जुन काम दुनियाँलाई मनपर्छ त्यो काम हामीले गर्ने। किनभने दुनियाँलाई मनपर्ने काम गर्यौँ भने हाम्रो लागि सेवाग्राही खोज्नु पर्दैन। भनाइ 8, स्टक मार्केटमा तिमीले गर्न सक्ने गल्ती भनेको ताजा हेडलाइनका आधारमा किनबेच गर्नु हो। यो गल्ती त हामी गरिरहेका हुन्छौँ। न्युज आउँछ अनि हामी किन्छौँ वा बेच्छौँ। राम्रो न्युजको हेडलाइन देख्यौँ भने किन्छौँ, खराब न्युजको हेडलाइन देख्यौँ भने बेच्छौँ। यो गलत हो। किनभने
हेडलाइन मात्र हेरेर हामीले खरिद बिक्री गर्नु हुँदैन। कम्पनी त हामीले उसको डाटा एनालाइसिस गरेर, उसको बिजनेस एनालाइसिस गरेर, उसको रिपोर्ट एनालाइसिस गरेर खरिद बिक्री गर्ने हो, न कि बजारमा के न्युज आउँछ त्यसको आधारमा खरिद बिक्री गर्ने। त्यो गलत प्रवृत्ति हो। त्यसलाई नहटाएसम्म हामीले शेयर मार्केटबाट कमाउन गाह्रो हुन्छ। हस् त, आजको बसाइमा हामीले वारेन बफेटले शेयर मार्केट सम्बन्धमा राख्नुभएका महत्त्वपूर्ण भनाइहरू राख्यौँ। यसले पक्कै पनि तपाईहरुलाई एउटा राम्रो शिक्षा प्रदान गरेको छ भन्ने हामीलाई विश्वास छ। आगामी दिनमा तपाईहरुलाई कस्ता भिडियोहरू मनपर्छ सुझाव दिनुभयो भने हामीले डाटा खोजेर त्यस्तै भिडियो बनाउने प्रयास गर्नेछौँ। साथै हाम्रो च्यानललाई सब्स्क्राइब गरी नजिकैको बेल घण्टी दबाउनुहोला भन्दै आजको भनाइबाट, आजको बसाइबाट बिदा चाहन्छौँ। नमस्कार, शुभ समय।